मेरा नाम भीमसेन परियार काशी है। मेरे जिला लम्बिंग हो यो तब यो के यो ग्लोबल गस्पेल डे बाई डे ग्लोबल गस्पेल फेलोसिप को उद्देश्य के सब तब सब मैं सब विज्ञान तब हेखिर ये क्वालिटी र क्वान्टिटी भन्छ तपाईँ क्वालिटी मैं चाहूँ भाई यहाँ म यो मानिसहरूले मैं तब को यही तपाईँहरुको जस्तो बुढापा मान्छेहरु जुन परिसर आज विस्तार गर्ने हो त्यस कारण म यो संस्थाको बारेमा म तपाईँलाई जानकारी गराउँछु। यो संस्थाको उद्देश्य यहाँ म सञ्चालन समितिका गुरुबाहरू पनि हुनुहुन्छ उहाँलाई पनि परिचय गराउँछु। मैले थोरै समय दिएँ त्यहाँबाटपछि हाम्रो आदरणीय पास्टर गुरुबा डाक्टर रेद्मा दाहालले यो गुवापन समितिकै कुराहरू उहाँले राख्नुहुन्छ र आदरणीय प्रेम आदरणीय मित्र हाम्रो आदरणीय गुरु हुनुहुन्छ कृष्ण परिवार उहाँले पनि यो परिसरको बारेमा तपाईँहरू जानकारी गराउनुहुन्छ र हाम्रो आदरणीय मेरो मित्र हुनुहुन्छ महासचिव केबी थिङ पास्टर केबी थिङ उहाँ पनि यो संस्थाको महासचिव हुनुहुन्छ। हामीले यो योभन्दा एक वर्ष पहिला यो ग्लोबल गस्पेल फेलोसिप डे बाई डे भन्ने एउटा समिति भेला गरेर हामीले एउटा कार्यक्रम गरौँ त यो समिति जरुरी छ नेपालमा। मैले विभिन्न मैले तपाईँलाई फेरि विभिन्न मधेस घुम्छु बाहिर घुम्छु मात्र भनेको होइन क्षमा दिनुहोस्। यो ग्लोबल गस्पेल फेलोसिप डे बाई डे भन्ने अहिले संसारमा ग्लोबलको दुनियाँ अहिले संसार तपाईँको धेरै फरकिलो हुन्छ धेरै छोटो बनाएको छ संसारमा संसारमा तपाईँ अमेरिकामा तपाईँले बात गरेर छोरालाई हेरेर बात गर्न पाउनुहुन्छ। तपाईँ विभिन्न अन्टकान्टी जस्तो देशमा तपाईँहरू गएर छोरो छ तपाईँको बच्चाहरू छ नेपाली छ तपाईँ बात गरेर चाहनुहुन्छ। त्यो ग्लोबलको दुनियाँ यस्तै नजिक पर्छ संसार यस्तो दुनियाँमा हामी अलिकति परिवर्तन ढङ्गले परमेश्वरको वचन प्रचार गरेँ कि भन्ने हिसाबले हामीले म तपाईँहरू फेरि पनि मैले यो बाहिर गएँ म पटक पटक परमेश्वरको आशीर्वाद तपाईँहरूको सहयोगले म यो विभिन्न सेमिनारमा बाहिर जाने सन्दर्भमा अस्ति एउटा एक वर्ष पहिला एउटा अस्ट्रेलियामा सेमिनार थियौँ मेरो केटाकेटी बच्चाहरू पनि हुन्छन् अनि त्यहाँ एक वर्ष पहिला एउटा ग्लोबल गस्पेल त्यो केजिपी बाइबल भर्सेसको ट्रेडिसनमेर परिचय भयो त्यहाँ उहाँहरूले परिचय गर्दाखेरि अनि तपाईँहरूको देशमा के छ भन्ने बारेमा हामीले हाम्रो देशमा शनिबार सङ्गति हुन्छ पास्टरहरू हुनुहुन्छ गुरुबाहरूले अनि पास्टर एल्डर डिकनहरू हुनुहुन्छ सम्मण्डली चलाउने र हामीले चाहिँ मण्डली शनिबार यहाँ चाहिँ सन्डे हुन्छ भने हामीले शनिबार सङ्गति गर्छौँ भनेर भन्दाखेरि उहाँले एकजना पास्टर गुरुबाहरूले मलाई के सल्लाह दिनुभयो भने तपाईँले कहिलेकाहीँ मण्डलीमा तपाईँहरू आउन नसकिने मान्छेहरू पनि कसरी सङ्गति गर्छ त भन्नुभयो अनि यस्तै कुराहरू छलफल गरेर अनि उहाँले ग्लोबल गस्पेल त्यो केजीको बारेमा भर्सेस टोलीमा मेरो परिचय भयो हुनाले उहाँले चाहिँ तपाईँले नेपालमा तिनीहरू पनि सङ्गति गर्न सक्नुहुन्छ जस्तै तपाईँहरू अनलाइन अहिले सबैले अनलाइन नचल्नु कोही छैन फेसबुकहरू तपाईँको अब भाइबरहरू विभिन्न अनलाइनहरू चल्न सबैले प्रफिट भइसकेको छ नेपालीहरू पनि हामीलाई अनुभव छ त्यस कारण तपाईँले हाम्रो एउटा केजीको बारेमा भर्सेस टोलीमा तपाईँहरू चाहिँ तपाईँ पनि सदस्य बन्नुहोस् र नेपालमा तपाईँले पनि वचन हामीले डे त्यो बाइबल भर्सेस टोलीबाट हामीले दैनिक वचन दिन्छौँ र 7 बजी त्यो वचन आइपुगेको हुन्छ हाम्रो अनलाइनमा त्यो वचन मैले पनि तपाईँलाई प्रहार त्यो वचन त्यो अङ्ग्रेजीमा मैले त्यो वचनलाई तपाईँको डाउनलोड गरेर अनि मैले पठाउने गरेको छु त्यसलाई ट्रान्सलेट गरेर अनि त्यो वचन अङ्ग्रेजीमा जान्छ त्यो अङ्ग्रेजीमा गएको वचन प्रत्येक दिन तपाईँको 7 बजी तपाईँको घरमा वचन तपाईँको अनलाइनको वचन आउँछ। परमप्रभुले आफ्नो मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ र परमप्रभु आफ्नो मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ भनेर आज भन्छ हालेलुया। यस्ता पद्धतिले हामीले प्रत्येक दिन मैले एक वर्ष डेढ वर्ष जति एक वर्ष अलि बढी भएर मैले वचन पठाउन थालेँ मैले थाल्थेँ अनलाइनबाट र यो समिति पनि 9-10 महिनामा हामीले समिति गठन गरेँ मैले आदरणीय यहाँ उपाध्यक्ष हुनुहुन्छ तपाईँ मर्गदाल अनि महासचिव हुनुहुन्छ हाम्रो केबी थिङ वसा सर्पण गरेर एउटा भेला गरेर हामीले यो अब यसलाई अलिक फरकिलो बनाएर समिति गठन गरेर मुलुकभरि अनि राष्ट्रिय इन्टरनेसनलमा अन्तर्राष्ट्रिय पनि वचन पठाउन सकिन्छ भन्ने एउटा भेला गरेर हामीले अहिले हामी यो वचनबाट हामीले यो वचनबाट अब विभिन्न बेलमा हामी समिति मिटिङ बसेर यो वचन नेपाल भाषी कन्ट्री विभिन्न जातको विभिन्न भाषाको देश अब विभिन्न भाषामा वचन दिन पाइयो भने गुरुङहरूलाई गुरुङ भाषामा नेवारहरूलाई नेवार भाषामा विभिन्न राईहरूलाई राई भाषामा वचन दिन पाइयो भने अझ उहाँहरूले बाइबल मन लाएर पढ्नुहुन्छ भन्ने भाषामा हामीले विभिन्न भाषीको उपसमिति पनि गठन गरेको छौँ। अब त्यो कारणहरू हुँदैछ र हाम्रो समिति हामीले विधान दत्ता प्रक्रिया पनि अगाडि बढाएको छौँ हामीले विधान दत्ता गरेर साँच्चै नै यो मण्डली हाम्रो उद्देश्य केही छैन खालि नेपालका सबै परमेश्वरको सन्तानहरूलाई बच्न पाउने र परमेश्वर नजिक ल्याउने हाम्रो उद्देश्य हो विधान दत्ताकारी प्रक्रिया पनि यही उद्देश्य हामीले राखेका छौँ। यो उद्देश्यलाई तपाईँहरू पनि प्रार्थना गरिदिनु होला हामी विधान दत्ता प्रक्रियामा अहिले फेरि यो मुलुकमा यो नेपालमा स्पेसल क्रिस्चियनहरू भनेर भन्दाखेरि पनि यहाँको पार्लियामेन्ट यहाँको सरकारले
राम्रो ढङ्गले हेरेको छैन हामीलाई अहिलेको पार्लियामेन्ट। त्यस कारण तपाईँले एकदमै हामी प्रचारमा हामी इमान्दारी क्रिस्चियन हुनु जरुरत छ, हामी प्रार्थनाको क्रिस्चियन हुनु जरुरत छ, हामी र आत्मीय क्रिस्चियन हुनु जरुरत छ अङ्गमण्डलीमा। भएनौँ भने हाम्रो त्यो प्रार्थनाहरूमा परिश्रमले सुन्ने खालको प्रार्थना पुगेर भने हामीले दुःख पाउँछौँ। त्यस कारणले मैले केही भिजनहरू मैले विधान दर्ज गर्ने प्रक्रियाको भिजनहरूमा मैले विधान दर्ज गर्दाखेरि यी भिजनहरू राखेर हामी विधान दर्ज गर्छौँ, त्यो तपाईँहरूलाई मैले जानकारी गराउँछु, जानकारी गर्नुपर्छ। जति मान्छे हुनुहुन्छ मैले धेरै थोरै भनेको छैन, यो क्वालिटी हो, क्वान्टिटीसम्म मात्रै महत्त्व लाग्दैन, क्वालिटी। तपाईँ विशेष मान्छे आउनुभएको छ, आदरणीय पास्टरहरू डाक्टर साहबहरू आउनुभएको छ, यहाँ गुरुआमाहरू आउनुहुन्छ, म यसलाई मैले एकदमै तपाईँहरूलाई मुनि मुनि धन्यवाद परिसरको ठुलो आशिष लिनु मैले तपाईँलाई प्रार्थना गर्नुपरेको छ। हालेलुया। मैले तपाईँको उद्देश्य मैले यो हाम्रो विधान दर्ज गर्ने प्रक्रियाको उद्देश्य चाहिँ मण्डली दान नपाउनेलाई घरमै बसेर वचन पढाउनु र वचन प्रदान गर्ने भन्ने कुराले यो उद्देश्यमा चाहन्छु। अब हुन त सरकारले दर्ज गर्न दिएला, तपाईँहरू मैले छोरै मैले भन्न पर्ने हुन्छ, मैले मेरो आफ्नो कुरो पनि मैले फेरि यो परिसरको ठाउँमा मैले मेरो आफ्नो पोलिटिकल कुरो गरेँ, तपाईँहरू मैले भन्नै पर्छ। मैले धेरै वर्ष यो राजनीति गरेँ, मैले 30 वर्ष अहिले पनि मैले नेपाली काङ्ग्रेस भन्ने पार्टीको महासमिति सदस्य छु। अहिले सर्वाङ देव हिजो कार्यक्रममा आधार भोलि ठुलो कार्यक्रम पोखरा मेरो अञ्चल तारो प्रदेशमा तपाईँ आउनुपर्छ भनेर सर्वाङ देवको भानुले फोन गरेर तपाईँ आउनुपर्छ। मैले के गरेँ भने हामीले प्लानिङ पनि लगभग 20-25 दिन पहिले मिटिङ बसेर हामीले यो तपाईँको यो तपाईँको कार्यक्रम बनायौँ। अनि मैले त सबभन्दा पहिला फेरि तपाईँहरूले मैले आफ्नो मात्र कुरा गरेँ, यो केन्द्रीय जुन चुनाव थियो पार्टीहरूको, त्यतिखेर मलाई तपाईँ जिल्लाले मलाई आफ्नै पार्टीले मेरो काङ्ग्रेसले मलाई चुनाव दिएको संसदको, मैले म सेमिनार पढेँ मेरो अस्ट्रेलियामा, मैले टिकट छोडेर गर्छु, यो परिसरलाई धन्यवाद दिन्छु। मेरो मन अहिले तपाईँसँग हामी साँच्चै नै परिसरको मन भएको विश्वासी भयो भने यो मुलुक धार्मिकताले राज्य हुन्छ, त यो मुलुक तपाईँको हाम्रो परिसर राज्य हुन्छ। हालेलुया। त्यस कारणले मैले तपाईँहरूलाई मैले धेरै यो परिसरमा जबसम्म तपाईँहरूले फेरि मैले भने अमेरिकाको राष्ट्रपति ट्रम्पको पनि मैले तपाईँलाई कुराले उहाँ इज द पास्टर, उहाँ नेता होइन, उहाँ पास्टर हो, तर उहाँले चुनावमा जाँदा उहाँको दुईवटा छोरा श्रीमतीलाई प्लिज मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर दुईवटा छोरी श्रीमतीलाई, दुईवटा छोरा श्रीमतीलाई, उहाँको दुईवटा श्रीमती हुनुहुन्छ, अनि उहाँले प्रे गरेर जाँदाखेरि चुनाव हुन्छ। हालेलुया। मैले तपाईँले के भनेको भने जबसम्म धार्मिकताले तपाईँको हामी जब जुन राज्यमा धार्मिकताले हामी नीति बनाएर राजनीति गरेमा चाहिँ धार्मिकता भयो भने यो राज्य विकास हुन्छ। हालेलुया। त्यसरी हामी खालि हामी पास्टरहरू पनि हामी एल्डर डिकन अगुवाहरू पनि हामी देशका अगुवा हौँ, हामी अगुवा कुन खालको छौँ त, हामी अगुवा घरमैबाट हाम्रो अगुवाको ताल चालेको छ। मैले त कहिलेकाहीँ म आफै गुलामी हुन्छु, धेरै वर्ष राजनीति गरेर त्यहाँ राजनीति पार्टीहरूको नेताहरूको थुप्रोपाती देख्दा म वाक्कै भयो। तपाईँ इमान्दारी कुरो हुँदैन, जहाँ पद्मसी त्यहाँ हुन्छ त्यो नेता भनेको, तर यो परमेश्वरको नेता भनेको जहाँ बेटर काम हुन्छ त्यो नेता हो। तपाईँ घर असल चलाउने मान्छेले, मन्दिर असल चलाउने मान्छेले, अनि तपाईँको त्यो संसारमा असल चलाउने मान्छे, तपाईँ घरमा पाहुना बाहिरबाट पाहुना आयो भने ओहो कृष्ण पास्टर डेभिड कृष्ण के अरे हरे पास्टर कृष्ण परिवार त बहुत बेस्ट मान्छे हुन्छ, तर त्यो त अलग हुनालाई तपाईँ बल्ल त्यो अलग हुनु तपाईँ बुढा छन् अगुवा होइन भने हामी पास्टरहरू पनि त्यही खालको सञ्चारिक खालको अगुवा पनि छ भने हामीले आजबाट मैले तपाईँलाई मैले सुझाव दिएको होइन, मलाई क्षमा दिनुहोस् हामी सुध्रियौँ त। हालेलुया। त्यस कारणले मैले हाम्रो मण्डलीमा दान नपाउनेहरूले पनि घर बसेर वचन पढाएको, विदेशमा छ इन्टरनेसनल तपाईँको मुलुकहरूमा अमेरिका युरोपमा सङ्गति नदानीहरू पनि वचन पढेर तपाईँको घर सङ्गति गर्छ, त्यो संस्कृति त्यो चलन छ। त्यसलाई पनि हामी फेरि मैले सङ्गति नदान नलगाएर यो सबै अर्थ लाग्छ, कहिलेकाहीँ सङ्गत दान नसक्नु पनि वचनले हामी अनलाइनबाट पनि हेर्न सक्छौँ, त्यो यो काम गर्छ। अनि मैले अरू भिजनहरू बनाएको छु, मैले 10 दिनसँग हाम्रो देशले तपाईँसँग फर्क गरौँ, नेपालमा भएको विभिन्न भाषाहरूको वचन पढाउनु अहिले मैले भने विभिन्न भाषा छन् हाम्रो नेपाल गुरु हाम्रो 71 भाषा त मैले पढेको थिएँ, विभिन्न भाषाहरूमा हामीले 71 भाषा वचन प्रदान गर्न सक्यौँ हामीले, तर विशेष विशेष भाषामा हामीले जति हामी तयार छौँ त्यतिमा हामी जति भेला भएको त्यति भाषामा पनि हामीले वचन पढाउन सकेनौँ भने गुरुङ तामाङ विभिन्न भाषामा अहिले हामीले बोल्नु भएको भाषामा वचन पढाउन सक्यौँ भने हामीलाई त्यो परमेश्वरको आशी हुन्छ भन्ने कुरा हो। अर्को नेपाल मण्डली एकता, मैले हाम्रो उद्देश्य मण्डली एकता पनि हो, हामीले यो मण्डलीको विषय चाहिँ उता लाग्यो जुन मान्छेहरू अगर्वनीहरूको भूमिका हुन्थ्यो त्यसको अन्त्य गर्यो। तपाईँ इमान्दारी पास्टरले कसरी मण्डलीको विषय चाहिँ लाग्नु भएन, किनभने उसले थपिने पैसा गर्नु भयो। त्यस कारणले हामी मण्डलीमा बिगारी अगुवाहरूलाई मण्डलीमा तपाईँ खराब गर्ने अगुवाहरूलाई पनि हाम्रो यो संस्थाले यो विजनले हामीले तर ज्ञान दिनुपर्छ, किनभने
असल और गोले तो तू काम कर रहा है तू समझा रही हूँ देश में रखा तुम उन सेमिनार में विभिन्न कार्यक्रम करी विभिन्न तो फिर दस्त वरिष्ठ पास्टर और बलार सेमिनार करी ज्ञान दिनी तो फिर विभिन्न मंडल के हमने ये मंडल के मंडल विभिन्न मंडल के उस समय भारत पास्टर और बलार हमने मंडली के बारे में हमने ये संस्था बड़ा भाई संसार में किस मंडल की स्थिति बने हमने भाई र जुन मण्डलीमा सदस्य रीति मण्डलीको परिवार परिपक्व विश्लेषण गर्ने हामी जुन मण्डलीमा हामी हामीले यो मण्डलीमा अहिले कार्यक्रम गरे पनि यहाँको मण्डल दायित्व गर्नु यहाँको मण्डलीले उत्तर पुतल गर्ने यहाँको विशेष मकान त्यो गरिएन त्यो भने पनि हामी असल हो भएन यहाँको मण्डलीहरू दायित्व गराएर अनि परमेश्वर नजिक आयो भने मण्डलीले उत्साह गर्ने नेपालभरिको मण्डलीले उत्साह गर्ने हाम्रो विजन हो त्यस कारण मैले तपाईँलाई मैले पोइन्ट भन्नु मैले सरल भने ग्लोबल दुनियाँमा पनि तपाईँको अब मण्डल भएको विकृतिहरू हामी कति धेरै पास्टरहरू विभिन्न देशमा हामी ट्रेनिङ गरेर आएको थियौँ सेमिनार गरेर आएको थियौँ तर नेपालमा आएर त्यो पास्टर त्यो पास्टरकै मण्डलीमा हामीले विशेष देखाएको थियौँ हाम्रो उद्देश्य भनेको यो परमेश्वर हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको राज्य आओ तपाईँको इच्छा सर्वमा जस्तो त्यस्तै पृथ्वी पुऱ्याओस् आज हामीले त्यहाँनिर भजन दिनुहोस् हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले अपराधहरू क्षमा गरेको छ हामीले परिचय पढ्न गर्नुहोस् तर पृष्ठबाट छुटाउनुहोस् किनभने राज्य पराक्रम शक्ति सदाशिव तपाईँको भयो यहाँ राज्य आउने भने हो नेपाल हाम्रो राज्य ल्याउने विषय चाहिँ सबै एकजुट हुन त तपाईँको एकजुट भएर हामी राज्य ल्याउनाले हाम्रो मण्डल पृथ्वी हटाउनु पर्यो कति म पास्टरहरू तपाईँको जेलमा छन् हामीले देखिरहेको कति पास्टरहरू तपाईँको बेबिचारमा फसेको छ यसको विकृतिको अन्त्य गरेर अलिक क्रिश्चियन महासङ्घ पनि हुनुहुन्छ सम्बन्ध परिचय विभिन्न समस्याहरू कति मण्डलीमा कति मण्डलीमा विभिन्न अमेरिकाको रोगीहरू छन् विभिन्न बुटेको हाम्रो विश्वासीहरू अब गुरुबार गएर हामी शिरमा हाजिर आएर पत्र गर्छौँ र ऊ भोलि रुकियो थाल्छ त्यसमा पनि हामीले यसका आर्थिक पाटन सम्बन्धी पनि हाम्रो समितिले केही गर्न सक्छ कि भन्ने हाम्रो सोच बनाएको थियौँ त्यस कारणले अनि कतिवटा कतिका पास्टरको बाबा पनि हामीले मण्डली विजय भएर देखेको थियौँ यो सबै व्यक्ति असल लोक बनाउने उसलाई पास्टर असल लोक हुनुपर्छ भन्ने हामीले त्यस कारणले असल शिक्षा दिनुपर्छ र यस पनि हाम्रो भिजनमा परेको छौँ तपाईँहरूलाई पनि अब के मेरो अर्थ नभनिदिनु होला यसलाई पनि हाम्रो उद्देश्य तपाईँहरूको भनेको नेपाल सरकारसँग पनि हाम्रो हामी अब डिस्कस गर हामी हाम्रो क्रिस्चियन क्रिस्चियनिटीको बारेमा नेपाल सरकार हामी बस्नु किनभने हामीले खराब काम गर्ने भनेको छैन नि हामीले व्यभिचार नगर्ने रक्सी नखाने तपाईँको अरूको बदमन नढाक्ने इमान्दार काम गर्ने भन्ने मान्छे बनाउनु खोज्छ हामी गाउँ गर्नु खोजाउँ असलमा लोकाइजाउँ हामी नेपाल सरकार त नै कुरा गरेर हामी यो समितिले अब हामी समिति दत्त वर्ष प्रक्रियामा गर्छौँ हामी नेपाल सरकारसँग पनि हाम्रो आफ्नो देश भिजन राखेर हामीले हामीले परेको क्रिस्चियनहरूमा परेको समस्याहरू हामीले गएर छलफल गर्ने कुराहरू हाम्रो भिजन छ त्यस कारणले तपाईँहरूलाई मैले म धेरै बाटो टाटो भएर मैले तपाईँहरू बोलाएर मैले मेरो कुरा गरेको छैन खालि तपाईँहरूको सहयोग अपरिहार छ यहाँ वरिष्ठ पास्टरहरू डाक्टर साहब हुनुहुन्छ हाम्रो वरिष्ठ गुरुबाहरू हुनुहुन्छ तपाईँहरूको ज्ञान हामीले जरुरी छ खालि हजुरहरू साथै बसेर हामीले यो समितिले दर्ता गरेर के होला प्रक्रियामा छौँ यो समिति दर्ता गर्दा नेपालमा नाफै होला नोक्सान नहोला परमेश्वर राज्य विस्तार गर्दा मैले कुनै मण्डलीका पास्टरहरूलाई पनि बिराएर यही समिति अगाडि बढाउनु त्यो मण्डली पनि अगाडि बढाउनुहोस् भोलि तपाईँको हामीले अहिले हामी लगभग अस्ति हाम्रो समिति 50 समिति 50 भेलो समिति घटाएर त्यहाँ मैले पास्टरहरू मात्रै त्यहाँ 30 हुनुहुन्थ्यो 31 मण्डलीमा हामीले प्रत्येक वर्षमा दुईपटक एकवटा मण्डली कार्यक्रम भयो मण्डली पनि त अगाडि बढ्छ हाम्रो मण्डली कसाकस गरी होइन कहिले पास्टर डेभिड गुरुबाको मण्डलीमा कार्यक्रम गरेँ कहिले पास्टर कृष्ण गुरुबाको मण्डली कार्यक्रम गरेँ कहिले पास्टर थिङ गुरुको कार्यक्रम गरेँ यसरी हामीले कार्यक्रम गरे पनि खालि हाम्रो उद्देश्य भनेको मण्डली दायित्व गर्ने उहाँले त्यस कारणले हाम्रो भिजनहरू मैले तपाईँहरू मोटामोटी मैले सबै त भनिनँ मैले के टिप्पणी विशेष गरेर हामीले पहिला हाम्रो बाध्य चाहिँ महासङ्घको बाध्य चाहिँ हुनुहुन्छ कृष्ण हाम्रो आधुनिक गुरुबा हामी सरकारसँग यहाँको पार्लियामेन्ट डिपार्टमेन्ट पार्टी हाम्रो लिक भएको हुनाले यहाँको पार्लियामेन्टको पार्टी हाम्रो लिक भएको हुनाले हामीले के गर्न सकिन्छ भने हामी अब क्रिस्चियनहरू हुन त 2 पहिले पनि हाम्रो थिङ जिपलले अनुभव छ हामी क्रिस्चियन महासङ्घ के अरे क्रिस्चियन आयोग गठन भनेर हाम्रो कुरो हामीले भनेका थियौँ चेरवाल दाईसँग के अरे क्रिस्चियन आयोग गठन पर दाई अब तपाईँले मुस्लिम आयोग गठन गर्न हुने क्रिस्चियन आयोग गठन नहुने भनेको थिएन उहाँले के भन्नु त्यतिखेर तुरुन्तै फेरि तुरुन्तै हिमालयको बामहरूले सुनाउ जित्दा हुनाले त्यतिखेर हाम्रो एकदमै क्लाइमेट रोकियो त्यस कारण हाम्रो मैले परमेश्वरको मध्य छ 33 पहिलो कुरा परमेश्वर राज्य खोजी गरेर मैले सबै काम गर्दैछु तपाईँहरूको प्रार्थना जरुर छ र हाम्रो समितिको लागि प्रार्थना गरिदिनुहोस् हाम्रो उद्देश्य भनेकै त्यो नेपालमा तपाईँको न्यू मोडालिटी भन्छ नयाँ ढङ्गले परमेश्वरको राज्य विस्तार गर्ने हालेलुया त्यस कारणले हामी जबसम्म परमेश्वरको एकता सङ्गठित हुँदैनौँ
हामी पर्सा राज्यमा तपाईँ आफ्नै ढङ्गले यहाँ कति राम्रो मित्रभित्र छ यहाँ यहाँ पास्टरहरू गुरुबाहरू सबै वरिष्ठ पास्टर हुनुहुन्छ यहाँ म आत्मा पनि म खुसी भएको छु यति पास्टरहरू यहाँ बस्छ तपाईँहरू हाँसी खुसी यहाँ बस्नु भने पनि यो परमेश्वरको आशिष अलिअलि यहाँ पास्टरहरूले दाल बोल्दै हुनुहुन्छ आदरणीय गुरु कृष्ण पर्यटी बोल्दै हुनुहुन्छ उहाँहरू मेरो आदरणीय मेरो पनि आदरणीय गुरुबाहरू हुनुहुन्छ खालि मेरो उद्देश्य भनेको खालि यो समितिले ग्लोबल गस्पेल फेलोसिप डेभाइडीले मुलुक पश्चातहरूले गर्ने र कानुन प्रावधानमा हाम्रो कृष्ण धर्म कसरी पनि नबदलि भयो एउटा कृष्णलाई थुनेर आउँछ हामी बोल्दैनौँ त्यो स्थितिमा पनि हाम्रो समितिले कडा आवाज उठाउनलाई हाम्रो समिति गठन भएको छौँ गरेका छौँ त्यस कारण यहाँ अहिलेसम्म धेरै हामीले दुई तिनवटा कार्यक्रम गऱ्यौँ अन्त कार्यक्रमहरूले कति आशिष भयो तर हामी यो सिक्दै पनि छौँ हामीले कार्यक्रम पनि गर्नलाई पनि तपाईँहरूसँग सल्लाह दिने गर्छौँ तर खालि त्यति मात्र हो कि दोस्रो कुरा त्यो नौको छरी भनेको थिएँ तर कुरो यही हो धेरै छरीले कटानी दिनु धेरै खटाएर तर थोरै छरीले थोरै खटनी गर्छ अरे